नमस्ते सबैजनालाई लासो फ्याफुल्ला फेरि धेरै समयपछि आज हामी आमा र छोरी आइसकेको छौँ नयाँ मुखमङ ल्याएर हजुरहरूको साथमा है त ल हजुर मोमो ससेज मोमो ससेज अनि चौचौ भेज मोमो ससेज अनि यो किम्ची चौचौ अनि मामुको बुलडक चौचौ एन्ड अनि के हो यो जुस ल नानीको पनि यहाँ छ हैन जुस ल है त साथीहरू हामी चाहिँ सुरु गर्छौँ ल नानी ल सुरु गरौँ ल चेस चेस cheese juice. Cheese juice? Yeah. Look, cheese. Sausage पनि खानुस् आज मैले भेज मोमो वाउ कस्तो छ नानी गुड छ तिम्रो नाम के हो इजाबेला के हो नि तामाङ फ्यामिली हो ओहो यो चाहिँ डबल स्पाइसी वाउ पिरो छ पिरो छैन छैन बाहिर चाहिँ -28 छ एकदमै चिसो तर घाम चाहिँ यस्तो राम्रो घाम लागेको छ नि बाहिर निस्क्यो भने पुरा घाम लागेको के मोमो गर्छु ल यस्तो मामुको पनि ससेज आज चाहिँ भेज मोमो बुलडक स्पाइसी नानीको किम्ची है चिकन ससेज उसको आज स्कुल थियो न उसले चाहिँ भेज मोमो खाँदैन एकदमै मिठो चिसोमा है म चाहिँ धेरै पिरो भयो भने अङ्गुर पनि खानु पर्यो नि ल्याएको ल साथीहरू कस्तो होला कि अङ्गुर पनि केलाएर खाने छोरी है मेरो चाहिँ एकदमै अङ्गुर पनि उसलाई के यो बोक्रा हुन्छ नि बोक्रा निकालेर ओहो बोक्रा निकालेर दिनुहोस् भन्छ कि उसले
अनि केलाई गरिदिनु भन्छ कि अचम्मै छ के गर्ने होला छोरी मान्छे चाहिँ सबैको हो कि मेरो मात्रै हो कि है हजुरहरूको पनि हो कि एकदमै पिकी ल ल खानुहोस् त ल खानुहोस् त्यसमा राख्नु पर्दैन नि That one's small. त्यस्तो गर्नु हुँदैन बिस्तारै खानुहोस् न Okay. खानुहोस् त्यस्तो गर्ने होइन नि हो बिस्तारै खानुहोस् है Okay. पिरो छ छैन छैन उसको चाहिँ किम्ची हो तर किम्चीको सस चाहिँ उसलाई राख्नै पर्छ हल्का कस्तो मन त के गरेको पिरो म चाहिँ खुर्सा के अरे उता पिरो good job No. Oh. 아니 그래서 시작해서 맛있어. 야지. त्यसो केला गर्नु हुन्न इजा खानुहोस् चाहिँ यता राख्छु हङ्ग्री भयो 피로
उसको पनि ल है त साथीहरू, हामी आमा र छोरीको भिडियो हजुरहरूलाई कस्तो लाग्छ? हाम्रो भिडियो राम्रो लाग्छ भने लाइक सेयर सब्सक्राइब के त गर्नु रे नानी? लाइक सेयर सब्सक्राइब गर्नु। बाई बाई। लभ यु गरिदियो नि त। Love you.